हाम्रो पूर्वजहरूले भन्नुहुन्थ्यो जति धेरै मेहनत गरिन्छ त्यति धेरै फल प्राप्त हुन्छ। अब यो कुरा उहाँहरूको समयमा सत्य थियो होला, तर हाम्रो समयमा यो कुरा पूर्ण सत्य भएको देखिँदैन। किनभने त्यस्ता धेरै व्यवसायहरू छन्, त्यस्ता धेरै कामहरू छन् जहाँ धेरै मेहनत गर्दाखेरि पनि उचित परिणाम मिलिरहेको देखिँदैन। यहाँ सामान्य हातमुख जोड्न र परिवारको सामान्यभन्दा सामान्य आवश्यकता पुरा गर्न पनि गाह्रो भइरहेको देखिन्छ। भने एकतर्फ कोही व्यक्ति, कोही मानिस चाहिँ कम मेहनत गर्दा पनि सफल भइरहेका छन्, आफ्नो परिवारको आवश्यकताहरू पुरा गरिरहेका छन् र एउटा शानदारको जीवन बिताइरहेका छन्। तपाईँ जबमा जानुहुन्छ, जागिर गर्नुहुन्छ, तपाईँले धेरै मेहनत गर्नुहुन्छ, तर परिणाम कसलाई मिलिरहेको छ? तपाईँको बोसलाई। बोनस, प्रमोसन कसलाई मिलिरहेको छ? तपाईँको बोसलाई। यहाँनिर मैले भन्न खोजेको के कुरा भने त्यस्ता धेरै सरकारी र गैर सरकारी संस्थाहरू छन् जहाँनिर तपाईँले धेरै मेहनत गर्दाखेरि पनि तपाईँले उचित परिणाम त्यहाँ पाइरहनु भएको छैन। यहाँनिर तपाईँले काम अनुसारको चाहिँ पदोन्नति पाइरहनु भएको छैन, आफ्नो समर्पण अनुसारको चाहिँ सम्मान पाइरहनु भएको छैन। यहाँनिर आफ्नो मेहनत अनुसारको चाहिँ आम्दानी भइरहेको छैन। यो हामी सबैले देखिरहेका छौँ र हामीले भोगिरहेका पनि छौँ यो कुरा। अब यहाँनिर प्रश्न के आउँछ भने के त्यस्ता कुनै बाटोहरू छन् जहाँबाट हामी चाहिँ समय सान्दर्भिकको चाहिँ कुनै व्यवसाय गर्न सकिन्छ कम लगानीमा? अब यो विषयमा हामीले कुरा गर्दाखेरि समय सान्दर्भिक मतलब यो समय कस्तो समय छ त? यो समय भनेको इन्डस्ट्रियलाइजेसनको समय छैन, यो भनेको के छ त? इन्फर्मेसन टेक्नोलोजीको समय छ, यो भनेको आर्टिफिसियल इन्टेलिजेन्सको समय छ। जसरी एउटा पेन्डेमिकले चाहिँ एउटा हाम्रो समाजलाई, हाम्रो एउटा विश्वलाई परिवर्तन गरेको छ, त्यो सँगै नयाँ कुराहरू, नयाँ टेक्नोलोजीहरू, आर्टिफिसियल इन्टेलिजेन्सको, इन्फर्मेसन टेक्नोलोजीको चाहिँ अझ विकास हुँदै आएको हामीले देख्छौँ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हामीले पैसा कमाउनको लागि जागिर गर्नै पर्छ त? पर्दैन। किन पर्दैन त? हुनसक्छ तपाईँ कुनै अनुभव बटुल्न सक्नुहुन्छ जागिरमा गएर, तर त्यहाँबाट हामीले चाहिँ पैसा कमाउन सकिँदैन, त्यहाँबाट हामीले चाहिँ एउटा फाइनेन्सियल फ्रिडम पाउन सकिँदैन र टाइम फ्रिडम पनि पाउन सकिँदैन। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि संसारमा 95% मान्छेको पैसा चाहिँ 5% मान्छेको हातमा छ। 5% मान्छेको हातमा छ। कसरी भन्दाखेरि पैसा कमाउनको लागि हामीसँग 4वटा चाहिँ लिगल बाटोहरू छन्। लिगल्ली हामीले 4वटा वेजबाट चाहिँ पैसा कमाउन सकिन्छ। अब पहिलो वेज चाहिँ के छ त? तपाईँ इम्प्लोइ बन्नुपर्ने हुन्छ। इम्प्लोइ भनेको तपाईँ कसैकोमा काम गर्न जानुहुन्छ, जागिर गर्न जानुहुन्छ र त्यहाँबाट तपाईँले के गर्नुहुन्छ त? तपाईँले इन्कम गर्नुहुन्छ। यहाँ के हुन्छ त? यो अर्न इन्कम हो। अर्न इन्कम तपाईँले आफ्नो समय बेचिरहनु भएको छ पैसासँग। तपाईँको टाइम इक्वल्स टु मनी त भइरहेको छ, तर मनी मल्टिप्लाई भइरहेको छैन। र यो पार्टमा सबैभन्दा धेरै हामीले यहाँ के गर्छौँ त? ट्याक्स पे गर्छौँ। र त्यस पछाडि अर्को के आउँछ त? सेल्फ इम्प्लोइ। सेल्फ इम्प्लोइमा आउँदाखेरि तपाईँले आफ्नो समय अनुसार तपाईँले कुनै आफैले कुनै व्यवसाय सुरु गर्नुहुन्छ। तपाईँले चाहिँ किराना पसल चलाउनुहुन्छ अथवा कुनै चाहिँ एउटा ब्युटी पार्लर खोल्नुहुन्छ अथवा कुनै पनि व्यवसाय सुरु गर्नुहुन्छ। सुरु गर्दाखेरि यहाँ के हुन्छ त? तपाईँले आफ्नो समय इक्वल्स टु टाइम हुन्छ। र यहाँ पनि तपाईँको के हुन्छ त? तपाईँको टाइम फ्रिडम र मनीको फ्रिडम पाउन चाहिँ गाह्रो देखिन्छ। र त्यस्तै गरेर अब यतापट्टि तपाईँ बिजनेसमा आउनुभयो भने यहाँ के हुन्छ त? पिपल्स इक्वल्स टु मनी। पिपल्स इक्वल्स टु मनी। जति धेरै तपाईँसँग चाहिँ राम्रो पिपलको नेटवर्क छ, जति धेरै राम्रो मान्छेहरूको सङ्गतमा तपाईँ बस्नु भएको छ, सर्कलमा रहनु भएको छ, तपाईँलाई त्यही अनुसारको चाहिँ त्यहाँ के हुन्छ त? मनी जेनेरेट हुन्छ। यहाँ के हुन्छ त? एउटा टाउकोले काम गर्नु र 10वटा टाउकोले काम गर्नुमा फरक छ, राइट?
यसलाई सिनर्जी भन्छ। जब हामी चाहिँ सबैजना मिलेर काम गर्छौँ भने त्यहाँ ठुलो परिणाम आउँछ। एक्लैले गरेको काम र 10जनाले गरेको काम, 10जनाभन्दा बेसी धेरैजनाले गरेको काममा चाहिँ फरक हुन्छ। यहाँ के हुन्छ बिजनेसमा, पिपल्स इक्वल्स टु मनी, पिपल्स इक्वल्स टु मनी। यो चाहिँ एउटा क्यास फ्लो हो। यहाँनिर के हुन्छ त, पाइपलाइन फनल बनेको हुन्छ, राइट। सो अब यतापट्टि तपाईँ आउनुभयो भने, इन्भेस्टरको पार्टमा आउनुभयो भने, इन्भेस्टरले के गर्छ त, इन्भेस्टरले भनेको चाहिँ दे मेक मनी बाई इन्भेस्टिङ मनी, राइट। मनी इक्वल्स टु मनी हुन्छ, यहाँनिर मनी इक्वल्स टु मनी हुन्छ। अब यहाँनिर मैले अघि के भने, संसारमा 95% मान्छेको पैसा कोसँग छ त भन्दाखेरि बिजनेसम्यान र इन्भेस्टरसँग छ। बिजनेसम्यान 4% र इन्भेस्टर 1%। यो मान्छेहरूसँग चाहिँ 95% मान्छेहरूको पैसा चाहिँ यिनीहरूसँग गएर चाहिँ बसेको छ। र अब हामीले सोच्नुपर्ने, बुझ्नुपर्ने कुरा के त भन्दाखेरि, हामीले के गरिरहेका छौँ। हामी स्कुल जान्छौँ, अध्ययन गर्छौँ, पढ्छौँ, के का लागि? प्राय अधिकांश हामीलाई के सिकाइयो भन्दाखेरि, हामीलाई चाहिँ स्कुलमा गएर पढिसके पछाडि, कलेजमा गएर पढिसके पछाडि हामीले जागिर गर्नुपर्छ, राम्रो जब हामीले चाहिँ पाउनुपर्छ। यो कुरा हामीले सिक्यौँ, यो कुरा हामीलाई सिकाइयो समाजले, राइट। तर वास्तवमा यदि हामीले यो कुरालाई, यो क्वाड्रेन्टहरूलाई हामीले बुझ्न सक्यौँ, एउटा आर्थिक स्वतन्त्रताको लागि, फाइनेन्सियल फ्रिडमको लागि भने हामीले फाइनेन्सियल फ्रिडम पाउनको लागि हामीलाई गाह्रो छैन। सो अब यहाँनिर अब मैले राख्न खोजेको कुरा के भन्दाखेरि, यो समय सान्दर्भिक हामीले कम लगानीमा कसरी हामीले व्यवसाय सुरु गर्न सकिन्छ त। किनभने अहिले तपाईँले कुनै व्यवसाय सुरु गर्नुभयो भने तपाईँलाई मिनिमम पनि सानो बिजनेस सुरु गर्दाखेरि पनि 5 देखि 10 लाख रुपियाँ तपाईँलाई आवश्यक पर्छ। अब त्यो 5 देखि 10 लाख रुपियाँ नेपाली, त्यो 5 देखि 10 लाख रुपियाँ तपाईँले बनाउनको लागि, रिटर्न पाउनको लागि तपाईँलाई कति समय लाग्छ? अभियसली तपाईँको पहिलाको एक्सपिरियन्स छैन, तपाईँले बिजनेस गर्ने एक्सपिरियन्स छैन, तपाईँले त्यहाँ के गर्नुपर्ने हुन्छ, मार्केटमा जानुपर्ने हुन्छ, आफ्नो कस्टमर बनाउनु पर्ने हुन्छ, अथवा तपाईँले चाहिँ प्रचार प्रसार गर्नुपर्ने हुन्छ, तपाईँले इक्विपमेन्टहरू जडान गर्नुपर्ने हुन्छ, त्यहाँ विभिन्न कुराहरू छन्, रिसोर्सेसहरू तपाईँले बनाउनु पर्ने हुन्छ, राइट। तर त्यो आफूले लगानी गरे अनुसारको चाहिँ तपाईँलाई चाहिँ त्यहाँ फल मिलिरहेको हुँदैन, परिणाम आइरहेको हुँदैन। र कति व्यवसायहरू त बिचमा के हुन्छ त, टुट्ने गर्छ। र अब हामीले कम लगानीमा समय सान्दर्भिक हामीले कसरी बिजनेस गर्न सकिन्छ, कसरी जान सकिन्छ? अघि मैले के भने त, यो भनेको एउटा इन्डस्ट्रियलाइजेसनको समय होइन, यो इन्डस्ट्रियलाइजेसनको समय होइन, यो भनेको इन्फर्मेसन टेक्नोलोजीको समय हो, यो भनेको आर्टिफिसियल इन्टेलिजेन्सको समय हो। हामी यो कुरामा अपडेट हुन सक्यौँ, यो कुरालाई हामीले सिक्न सक्यौँ भने हामीले एउटा राम्रो व्यवसाय घरबाट, हामीसँग भएको रिसोर्सेसबाट चाहिँ हामीले व्यवसाय सुरु गर्न सक्छौँ। हामीसँग स्मार्टफोन छ, हामीसँग ल्यापटप छ, हामीसँग वाइफाई छ। हामीले यो कुराबाट चाहिँ हामीले एउटा ठुलो बिजनेस चाहिँ बिल्ड गर्न सक्छौँ र गरिरहेका छन्। तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने देयर आर सो मेनी इन्डिभिजुअल्स कि उनीहरूले अलरेडी अनलाइनबाट चाहिँ मिलिनियर बनिसकेका छन्। र त्यो पनि किड्सहरू, बच्चाहरू, टिनेजरहरू भएको छ। 1700 जना त एभ्रिडे मिलिनियरहरू चाहिँ अमेरिका, युनाइटेड स्टेटबाट जन्मिँदो रहेछ। एभ्रिडे 1700 जना चाहिँ मिलिनियरहरू जन्मिँदो रहेछ। भनेपछि यहाँनिर के भइरहेछ त, हामीले बुझ्नुपर्ने कुरा, हामीले हामीसँग भएको रिसोर्सेस, हामीसँग भएको अनलाइन प्लेटफर्मलाई हामीले कसरी युज गरिरहेको छौँ, कसरी चलाइरहेको छौँ, र सानोभन्दा सानो इन्भेस्टमेन्टमा हामीले कसरी आफूलाई चाहिँ बिजनेसमा अगाडि बढाइरहेका छौँ, यो चाहिँ हाम्रो लागि एउटा ठुलो प्रश्न छ। र यदि तपाईँ कुनै व्यवसाय गर्न सोचिरहनु भएको छ कम लगानीमा, आफूसँग भएको रिसोर्सेस, तपाईँ घरमा बसेर चाहिँ व्यवसाय सुरु गर्न खोजिरहनु भएको छ भने देन प्लिज डु, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई, अथवा तपाईँले आफैले रिसर्च पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ बताउने छु हामीले कसरी व्यवसाय सुरु गर्न सकिन्छ भने। सो यति भन्दै आजको भिडियो यो हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच। म तपाईँसँग अर्को भिडियोमा आउनेछु। हस् त, थ्याङ्क यू सो मच। Have a good day. See you in the next video.